यो चाहिँ अनि हाम्रो गऱ्यो एउटा यो चरा नि छ फेरि हान्छ यसले मान्छेलाई हान्छ नि यसले कम्ती यो चाहिँ सबैभन्दा टाठो चाहिँ यो छ टाठो र अलि राम्रो भनेको चाहिँ यो हो सो हेलो गाइस स्वागत छ सबैजनालाई दिपेश ब्लगमा आज चाहिँ म चाहिँ टक्क लाएर यता गोठालामा आएको गोठालामा चाहिँ एकदमै झ्याउ लाग्दो रहेछ घाम भन्छ त्यस्तै होइन एकदमै गर्मी हुँदो रहेछ अनि हाम्रो चाहिँ गाई गोरु फेरि हिँडेको हिँडे यता एउटा छ उता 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 आफुङ्गी चढ्न गएको छ एकदमै झ्याउ लागिरहेको छ के गर्नु कसको बाख्रा पनि छ बबालै छ बाख्रा एउटा बाख्रा खै दुइटै बाख्रा हो हुनु त अनि यो चाहिँ हाम्रो बाच्छा है यो 3 वर्ष जति भयो यो चाहिँ कस्तो छ गाई बबाल छ होइन उता पनि छ म यता हेर्दिनु आएको त त्यो त यार अहिलेलाई चाहिँ यो दुइटाले जोत्दैछन् यो छ त यो र अनि त्यो उतापट्टि अघि सुरुमा देखेको छ त त्यो चाहिँ हामीले जोत्छन् अहिले अब एकदम बबाले हुन्छ यो चाहिँ गाई हो फेरि यो र त्यो चाहिँ यो र त्यो अघिको सिङ लामो भएको थियो त त्यो चाहिँ हामीले जोत्छ यो दुइटा चाहिँ जोत्छन् खतरै छ तर यो पनि यो चाहिँ हाम्रै घरको हो धेरै वर्ष भइसक्यो चाहिँ 12-13 वर्ष भइसक्यो यो गऱ्यो वाह गाई चाहिँ देख्न सक्नुहुन्छ ए गला के भन्छ यसको गलैँचा के भन्छ यो हाम्रो ठाउँतिर यो चाहिँ म चाहिँ आज गोठाला आएको गोठालामा चाहिँ नि मैले देखेको यो चाहिँ हाम्रो जहिले वर्ष पनि यसले चाहिँ फुल्छ खतरा फुल्छ यसले चाहिँ पुरा बोटै भरिसक्यो म चाहिँ माथि रुखमै चढेर खिचिदिएको है झ्याप्पै अझै माथि जान्छ है त फेरि खस्यो भने गाह्रो हुन्छ वाह यहाँ त झन् बबालै छ त यहाँ टुप्पामा झन् देख्न सक्नुहुन्छ यहीँ छ यता पनि छ यता अझै घुम्न मिलेन कि यता पनि छ है पुरै बबालै छ है फुल चाहिँ यता या हाइट क्या खतरा छ नि है आमामा बबालै छ गाइज म चाहिँ गोठाला आउँदा चाहिँ फुल चाहिँ मलाई एकदम फुल मनपर्छ त्यसैले हजुरलाई पनि म देखाइदिन लागेको फुल त बबालै छ होइन यता पनि टन्नै छ म चाहिँ आनन्द बसिरहेको छु अब चाहिँ जाने हो बाख्रा गाई गोरु भागिसक्यो म चाहिँ यता भ्लग बनाउन आएको खत्रै छ फुल चाहिँ माथि पनि छ तल पनि छ सबै छ म चाहिँ यहाँ बिचमा बसेर चाहिँ मैले भ्लग बनाउँदैछु हाम्रो बाख्रा चाहिँ यता छ गाई गोरु चाहिँ त्यता छ म चाहिँ यता भ्लग बनाउन आएको यो रुखमाथि यो तल चाहिँ यस्तो छ म चाहिँ अड्डी यहाँ चाहिँ भ्लग बनाउँदैछु यो चाहिँ तल पनि छ खासै फुलेको छैन रहेछ तर बबालै छ फुल्न चाहिँ फुलेको झरेको रहेछ एकदम बबालै छ है त।